युनिफर्म भेलोसिटीमा आएको माया त्यो मासको ग्रेभिटेसनल फिल्डमा प्रवेश गर्दा एस्केलेसन बन्न गई कोलिजन हुन लागेको थियो। तर कतैबाट फ्याँकिएको सेटेलाइटको प्रभावले गर्दा तिमी मोडी नेक्स्ट डिरेक्सनतर्फ सनलाइटको गतिसँगै टाढा हुँदै गयौ। तर म भने केमिस्ट्री ल्याबको प्रोसिलिन बेसिनमा राखिएको सालसरी तिमीलाई कुरिरहेको थिएँ। तिमी धेरै टाढा गयौ, तर तिमी पनि जहाँ ठोकियौ त्यो एउटा हार्ड मेटेरियल थियो। तिमी फेरि रिफ्लेक्ट भयौ। तिमी फर्केर आउँदा म तिमीलाई लामो समयसम्म केमिस्ट्री ल्याबमा कुरिरहेको थिएँ, प्रोसेलिन बेसिनको सालसरी। तर मेरो रियाक्टिभिटी पनि लस भइसकेको थियो र तिमी पनि उताबाट फर्केर आउँदा केही इनर्जी टार्गेटले एब्जर्ब गरेको हुनाले तिम्रो पनि इनर्जी लस भइसकेको थियो। तर तिमी र म बीच ढोका बाहिर र भित्र हेराहेर हुन मात्र सक्यो। खै कुन्नी किन हो अर्को कुनै क्याटलिक्स आएन, हाम्रो प्याचअप हुन सकेन।